हेलो नमस्ते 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 गुड आफ्टरनुन सबैजनालाई। सबैभन्दा सुरुमा आज हाम्रो कर्मथलो सिङ्गापुरको 58 जन्मोत्सव मनाउनको निम्ति हेर्नको निम्ति चाहिँ हामी मरिना बे स्यान्ड्स अन्तर्गत आइपुगेका छौँ। यहाँनिर चाहिँ 58 जन्मोत्सव मनाउन एट द सेम टाइम हेर्नको निम्ति एकदमै धेरैजना मान्छेहरूको चाहिँ घुइँचो लागेको छ। बाटोहरू पनि ब्लक भइसकेको छ। अनि हाम्रो ग्रुप चाहिँ यहाँनिर फोटो सेसन हुँदैछ। यहाँनिर चाहिँ कमलको फुल फुलिरहेको छ। तल चाहिँ माथि पनि फेरि कमलको फुलै जस्तो छ। होटेल सेटल के छ अनि सबैजना यहाँ छाता ओढेर बस्दै हुनुहुन्छ है, देखेको छ। ह्याप्पी 58 जन्मोत्सव बनाउनको लागि आउनुभएको छ है, राम्रो भनेर। हाम्रो स्पेसल इन्भाइटेड गेस्टहरू आउनुभएको छ नेपालबाट, धनौदेवी अनि हाम्रो देवी साली। कतिको एक्साइटेड हुनुहुन्छ साली? एकदमै धेरै एक्साइटेड छु। अनि मान्छेले आजको दिनमा चाहिँ एकदम रमाइलो भइरहेछ भने अनि रमाइलो पनि भइरहेछ। रमाइलो भएको छ। रमाइलो भन्दा धेरै चाहिँ म चाहिँ कहाँ कुन ठाउँमा हेर्ने के कुरा सिक्ने भन्ने कुरामा लागिरहेछ। रमाइलो त छुट्टै। यहाँको विकासको काम कुराहरू राम्रोसँग हेरेर कपी गर्ने कोसिस गर्नु होला। त्यो त अस्तिको दिन आउँदाखेरि हेरेको छु है, यति सानो कुरा हेरेको छु। तर यहाँ चाहिँ अब स्पेसली घुम्नकै लागि अनि त्यहाँबाट हेर्दै जाउँ के हुन्छ है। राम्रो कुराहरू देख्छ भने टिकट पनि राख्दै गर्नु। एकदमै टिपिरहेको छु मैले। हाम्रो म्याडम फेरि रातो सिङ्गापुरको आज सिङ्गापुरको बर्थडेको अवसर पारेर मैले रातो कपडा लगाएको स्पेसली। अनि तपाईँले पनि लाउन दिएको रातै। सो आज सिङ्गापुरको चाहिँ 58 बर्थडे हो। 57 कम्प्लिट गरेर 58 मा लागेको छ। सो ह्याप्पी बर्थडे सिङ्गापुर सबैलाई। के भन्छ, सिङ्गापुरको नेसनल डेको अवसरमा सम्पूर्णलाई शुभकामना, स्पेसल हामी सबैलाई। थ्याङ्क यू तपाईँलाई पनि धन्यवाद। के भन्नुपर्ने हो, कस्तो लागिरहेछ तपाईँलाई? गर्मी लागिरहेको छ ल सुरुमा त? लेखु नम्बर अब ड्युटी पर्यो। हजुर, लेखु नम्बरलाई सम्झेर माथि छ हाम्रो MBS मरिना बे स्यान्ड होटेल। तल यहाँ चाहिँ लुइस बुटोन ब्रान्डको चाहिँ सबै सरसामान पाउने ठाउँ, सिसाको घर। यहाँनिर आज सबैजनाले चाहिँ होलिडे। सो सबैजना होलिडे मनाउने अनि यता बर्थडे पनि सेलिब्रेट गर्ने गरेर चाहिँ आएको छ सबै। भरे ठाउँ पाउँदैन भनेर सबै रिजर्भ गरेर बसेको छ। पारी चाहिँ फेरि DBS HSBC स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। फोटो खिच्नलाई सबै ताँत लगाएर बसेको। देशी माइल राइट भएर बसेको छ। यो त चाहिँ छ एउटा भेटरन बाजे जस्तो छ आर्मीको। आफ्नो सानो कुकुरलाई पनि त्यो अनुसारको आर्मी कलरको टोपी लगाइदिएको छ, ज्याकेट पनि लगाइदिएको छ, चस्मा पनि लगाइदिएको रहेछ। अझ म्याक्स नाम गरेको छ कुकुर चाहिँ। यहाँको लोकल मान्छेहरूलाई चाहिँ निकै एट्र्याक्ट गरिरहेको छ यो कुकुरले। यहाँ चाहिँ छ गोलो सिसाको घर चाहिँ एप्पल ब्रान्डको चाहिँ सबै कुराहरू पाउँछ यहाँ चाहिँ। यो सबै यहाँ चाहिँ फेरि क्राउड कन्ट्रोल गर्नको लागि ब्यारियरहरू बनाएर राखेको छ। पुलिसहरू पेट्रोलिङ नर्मल भइगयो। यहाँ चाहिँ ब्यारियर
भरे इभेन्ट सुरु भएपछि चाहिँ यहाँ ब्लकैको पो गरिदिन्छ एक्सिलरी पुलिसहरू चाहिँ ड्युटी बसिरहेको छ पहिलो भेस्ट लगाएर ठुलो छ बिल्डिङ यहाँ ब्याङ्कहरू कन्ट्रोल पुलिस एट द सेम टाइम हतियारहरू केनाइन कुकुरहरू सबै चाहिँ तैनात गरेर बसेको छ पिज्जा मेड बाई मी यहाँ चाहिँ थ्याङ्क यू भनेर ल्याइदिएछ पिज्जा पिज्जा मेड बाई पुनम डिस्ट्रिब्युटेड बाई यता लक्ष्मण खोराजा Hey, sweet! Nice! Every straight line now was गइदियो
कस्तो गरेर डरलाई जस्तो गरेर फाइटर जस्तै भएर हिँडेछ स्मल फाइटर त्यस्तै देखिरहेको है यहाँ 2-3 वटा उडेको भएछ त्यस्तै देखिरहेको उडेको रे उड्ने ऊ त्यहाँ हेर्नु न धर्लक त्यो बादलको आकार क्या मर्लाइन जस्तो छ के भएर आएको यस्तो आज बर्थडेको दिन भने हो है यस्तै भएर आउनुपर्छ त तारा झऱ्यो ल उयस मार्नु त्यहाँ